नमस्ते। मैले आज पनि तपाईहरुमा चाहिँ एउटा भिडियो लिएर आएको छु जो कम्प्युटरको एक्सेल एप्लिकेसनमा हामीले कसरी बोनस ट्याक्स टोटल निकाल्न सक्छौं भन्ने बारेमा हजुरहरुलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, लाइक गर्न सब्स्क्राइब गर्न नभुल्नु होला। अब यहाँनिर एउटा क्वेशन दिएको छ है। अब हामीले बोनस र ट्याक्स निकाल्नु पर्ने हुन्छ। बोनसको लागि कन्डिसन नम्बर 1 र ट्याक्सको लागि कन्डिसन 2 दिएको छ। यही अनुसार हामीले बोनस र ट्याक्स यहाँ निकाल्नु पर्ने छ। मैले बोनस निकाल्न सुरु गरे। बोनस को लागि कन्डिसन नम्बर 1 मा छ बोनस विल गिभ 10% अफ स्यालेरी। हामीले स्यालेरी को आधारमा 10% बोनस पाउँछौं रे। इफ हिज स्यालेरी इज लेस देन एन्ड इक्वल टु 10,000, यदि स्यालेरी 10,000 वा 10,000 भन्दा कम छ भने है। अनि हामी कुनै पनि ठूला वा सानो हिसाब गर्दा इक्वल साइन देखि सुरु गर्नुपर्ने हुन्छ र तपाईहरुले बुझ्न सजिलो हामी फर्मुला कहाँदेखि सुरु गर्ने भन्नेमा अब इक्वल सुरु हुन्छ। त्यसपछि यो जुन इफ छ इफ देखि सुरु गर्दा हजुरहरुलाई सजिलो हुन्छ। इफ क्वेशनमा आएको छ भने फर्मुलामा पनि इफ राख्नुहोस् र इफ हिज स्यालेरी भनेको छ अनि स्यालेरी मा गएर क्लिक गरिदिनुस् स्यालेरी अनि त्यो भन्दा पछाडी पढ्दै जान सक्नुहुन्छ। लेस देन भनेको छ एन्ड इक्वल भनेको छ इक्वल अनि 10,000 भनेको छ 10,000 राख्दिनुस् र यो 10,000 भन्दा पछाडी केही पनि छैन। अब फेरि फर्केर तपाई इ भन्न अगाडि जान सक्नुहुन्छ। इ भन्न अगाडि देखि सुरु गर्नुहोस्। इ भन्न अगाडि कमा छ कमा राख्दिनुस् अनि कमा अनि फेरि स्यालेरी अफ आएको छ। अफ भनेको एस्टेरिस्क चिन्ह अर्थात् इन्टु मल्टिप्लाईको काम गर्छ अफले अफ अनि 10% भनेर यसरी राख्दिनुहुन्छ। अन्य अब सकिसकेको छ अनि कन्डिसन मिलाउनको लागि 0 भनेर तपाईले थप्दिनुहुन्छ र ब्र्याकेट लास्टमा क्लोज गर्नुपर्ने हुन्छ किनकि ब्र्याकेट स्टार भएको छ भने त्यसलाई क्लोज पनि गर्नुपर्ने हुन्छ। यो 0 किन राखियो भने कन्डिसन मिलाउनको लागि 10,000 भन्दा 10,000 वा 10,000 भन्दा कम भएकोले बोनस पाउँछ भने अन्यले के गर्छ भन्नाले अन्यले पाउँदैन भनेर देखाउनको लागि 0 गराउनु पर्ने हुन्छ र एन्सर आइसक्यो। हेर्नुस् जसको स्यालेरी 10,000 भन्दा कम छ उसकोमा भ्यालु आउँछ। जसको स्यालेरी 10,000 भन्दा धेरै छ उसकोमा 0 आउनु पर्ने हुन्छ। यो कन्डिसन मिलेको छ 15,000 र 20,000 मा आएको छैन। त्यसैगरी ट्याक्स पनि सेम कन्डिसन हो। क्वेशन नम्बर 2 लाई हेर्न सक्नुहुन्छ अनि यो पनि इफ देखि सुरु गर्नुहोस् इक्वल साइन इफ अनि ब्र्याकेट सुरु गर्नुहोस् अनि हिज फ्रम नट रुकुम भनेको छ भने रुकुम भनेको ठेगाना हो। त्यसैले तपाई एड्रेसमा गएर क्लिक गर्नुहोस् अनि त्यसपछि नट साइन ग्रेटर देन लेस देन र ग्रेटर देन हो नट साइन भनेको अनि डबल इन्भर्टेड कमा लेख्नुहोस् किनकि रुकुम भन्ने यो हाम्रो टेक्स हो अनि टेक्सलाई डबल इन्भर्टेड कमा भित्र लिनुपर्ने हुन्छ। अनि त्यसपछि रुकुम लेखे मैले रुकुम भन्दा पछाडी छैन। अब फेरि इ भन्न अगाडि जानुहोस् कमा अनि बोनस एन्ड स्यालेरी भनेको छ बोनस र स्यालेरीलाई जोड दिनुहोस् एड गर्नुपर्ने हुन्छ। बोनस र सरी मेरो यहाँ किबोर्ड बोनस एन्ड स्यालेरी को अनि 5% गरेर राख्दिनुहुन्छ जसले अब कमा 0 यो अदरवाइज 0 अन्यथाले 0 पाउने छ भनेर देखाउनको लागि हो। रुकुम बाहेक अन्यले तिर्नु पर्ने छ रुकुमले ट्याक्स तिर्नु पर्दैन भनेको यो क्वेशनले रुकुमकोमा 0 आउने र अन्यमा भ्यालु आउनु पर्छ। अब हेर्न सक्नुहुन्छ दाङ रोल्पा सल्यानमा के भएको छ भ्यालु आएको छ भने रुकुममा हेर्न सक्नुहुन्छ है रुकुममा 0 आएको छ। यसरी गर्न सक्नुहुन्छ। अब हामीले टोटल निकाल्नु पर्ने छ। पहिले 5,000 भन्ने स्यालेरी थियो मानौं 5,000 मा उले 500 रुपैयाँ बोनस पायो भने त्यसलाई जोड्नु पर्छ किनकि बोनसले हाम्रो स्यालेरीलाई बढाइदिन्छ र त्यसै गरेर अनि ट्याक्स भनेको तिर्नु पर्ने हो खर्च हो। त्यसैले ट्याक्सले हाम्रो स्यालेरीले घटाउँछ अनि यसलाई लेस गरे मैले यसरी गर्न सक्नुहुन्छ र सल्लाह सुझाव पनि दिन नभुल्नु होला। आगामी दिनहरुमा पनि अझ धेरै भिडियोहरू लिएर म हजुरहरुको माझ आउने नै छु। नमस्ते।